कस्तो हुँदो रहेछ त म्यारिड लाइफ सोचे जस्तो अलिअलि डर थियो कता कता के थियो बिहा नगर्नु अगाडि चाहिँ अफकोर्स डर लाग्छ बरु होइन तर वीआर लाइक फ्रेन्ड्स हामी त वीआर लाइक टु डुड्स इन अ बिल्डिङ जस्तो वीआर लाइक एकदमै चिल्ड आउट छ रुममेटहरू जस्तो छ आई फिल लाइक आई एम अ म्यारिड वुमन वेन माई इन लज भिजिट मी बिकज they have to eat on time, they have a routine, हुन्छ नि हामी त ल्याङफ्याङ्गी कि लास्ट नाइट ढिलो भएछ नि बिहान वेयर लाइक ओ माई गड एकदमै अति तर अति इन्जोय गर्ने अति रमाइलो गर्ने मान्छेहरू हामीहरू